तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो च्यानल युएस इन्जिनियरिङ अन स्क्रिनमा। म इन्जिनियर हरिराम प्याकुरेल। आजबाट हामी लोकसेवाको सिलेबसमा बेस्ड भएर एयरपोर्ट इन्जिनियरिङको लेक्चर भिडियो स्टार्ट गर्नेछौं। आजको डे 1 मा चाहिँ म तपाईहरुलाई एयरपोर्ट इन्जिनियरिङको इन्ट्रोडक्टरी पार्ट, यसको ओभरभ्यू अनि टेक्निकल टर्म रिलेटेड टु एयरपोर्ट इन्जिनियरिङ र यसको कम्पोनेन्टहरुको बारेमा एकदमै ब्रिफ इन्ट्रोडक्सनको रूपमा क्लास गर्नेछु। अनि तपाईहरुलाई ब्रिफ इन्ट्रोडक्सन भएपछि जनरल ओभरभ्यू थाहा भइसकेपछि चाहिँ फर्दर क्लासहरुमा डिजाइनको पार्टहरुमा अनि डिजाइन गर्दाखेरिको न्युमेरिकलहरुमा सजिलो हुनेछ। सो हामी स्टार्ट गरौँ। आज सबैभन्दा सुरुमा त अब एयरपोर्ट इन्जिनियरिङ भन्ने बित्तिकै एयरपोर्ट इन्जिनियरिङ के हो भन्ने कुरा बुझ्न जरुरी छ। यहाँ स्लाइडमा देखिरहनु भएको छ तपाईहरुले एयरपोर्ट इन्जिनियरिङ encompasses the planning, design and construction of terminals, runways and navigation aids to provide for passenger and freight service. एयरपोर्ट फ्यासिलिटी सँग रिलेटेड कम्पोनेन्टहरु यहाँनिर टर्मिनल्स, रनवे एन्ड नेभिगेसन एड्स भनेर विभिन्न कम्पोनेन्टहरु राखिएको छ। यो बाहेक अरु कम्पोनेन्टहरु पनि यसमा थप्न सकियो डेफिनेसनको टर्ममा राख्दाखेरि। ती कम्पोनेन्टहरुको, ती पार्ट्सहरुको प्लानिङ गर्ने, डिजाइन गर्ने र कन्स्ट्रक्सन गर्ने, त्यसको कम्प्लिट प्याकेज अथवा कम्प्लिट इन्जिनियरिङ सिस्टम चाहिँ एयरपोर्ट इन्जिनियरिङ हो। अब यहाँ एयरपोर्ट इन्जिनियरिङ भन्ने हामीले सुनिरहेको टर्म हो र एभिएसन भनेर पनि हामीले कति ठाउँमा सुनिरहेका हुन्छौं। एभिएसन र एयरपोर्ट इन्जिनियरिङमा चाहिँ थोरै फरक छ। एयरपोर्ट इन्जिनियरिङ चाहिँ एयरपोर्ट र त्यसको कम्पोनेन्ट, लेआउट अथवा जति पनि स्ट्रक्चरल पार्टहरु हुन्छन् त्यसको प्लानिङ, डिजाइन र कन्स्ट्रक्सनसँग रिलेटेड भयो। तर एभिएसन भनेको चाहिँ एयरक्राफ्टको डिजाइन, डेभलपमेन्ट, प्रोडक्सन, अपरेसन र त्यसको युजसँग रिलेटेड फिल्ड हो अथवा रिलेटेड साइन्स हो। सो अब एयरपोर्ट इन्जिनियरिङ सब्जेक्ट भएपछि एयरपोर्ट इन्जिनियर्स पार्ट अफ द एयरपोर्ट इन्जिनियरिङ भइ नै हाल्यो। सो एयरपोर्ट इन्जिनियर्स डिजाइन एन्ड कन्स्ट्रक्ट एयरपोर्ट्स। They must account for the impacts and demand of aircraft in their design of airport facilities. So engineer अथवा एयरपोर्ट इन्जिनियर्स को रेस्पोन्सिबिलिटी के हो भन्ने यो पोइन्टमा पनि क्वेशन आउन सक्छ। व्हाट इज एयरपोर्ट इन्जिनियरिङ, व्हाट आर द रोल्स अफ एयरपोर्ट इन्जिनियर्स भन्न सक्छ। त्यो भयो भने त्यसको एन्सरको लागि पनि यो पोइन्ट युजफुल भयो। These engineers must use the analysis of predominant wind direction to determine the runway orientation, determine the size of runway and safety areas, different wing tip to wing tip clearance for all gates, and must designate the clear zones in the entire port. So the responsibility अथवा role of airport engineers यो कुरो चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले पनि हामीले थाहा पाउनु पर्यो। अब एयरपोर्ट भनेको के हो त? हाइवेमा रोड भनेको जे चीज हो, एयरपोर्ट इन्जिनियरिङमा एयरपोर्ट भनेको त्यही हो। सो के हो त भन्दाखेरि एयरक्राफ्टलाई ह्यान्डलिङ गर्ने, ल्यान्डिङ, टेक अफ गर्ने र त्योसँग रिलेटेड अरु अपरेसनहरु, अरु फंक्सनहरु हामीले गर्नको लागि बनाइने एउटा स्ट्रक्चरल पार्ट हो। सो एन एयरपोर्ट इज अ facility where passenger connect from ground transportation to air transportation. ग्राउन्ड ट्रान्सपोर्टेसनबाट एयर ट्रान्सपोर्टेसनमा कनेक्ट गर्ने फ्यासिलिटी अथवा अरेन्जमेन्ट भनेको एयरपोर्ट हो। इट इज अ लोकेसन वेयर एयरक्राफ्ट सच एज एयरप्लेन्स, हेलिकप्टर्स टेक अफ एन्ड ल्यान्ड। एयरक्राफ्ट मे अल्सो बी स्टोर्ड और मेन्टेन एट एन एयरपोर्ट, जुनलाई चाहिँ हामी ह्याङ्गर भन्छौँ। त्यो कम्पोनेन्टहरु हामी अहिले डिटेलमा हेर्छौँ। एन्ड एन एयरपोर्ट शुड हैव रनवे फर टेकअप्स एन्ड ल्यान्डिङ्स, बिल्डिङ्स सच एज ह्याङ्गर्स एन्ड टर्मिनल बिल्डिङ्स। त्यस्तै अरु कम्पोनेन्टहरु रनवे हुन सक्छ, ट्याक्सीवे हुन सक्छ, अनि त्यस्तै एप्रोन हुन सक्छ। ती कम्पोनेन्टहरुको फ्यासिलिटी को कम्प्लिट प्याकेज अथवा स्ट्रक्चरल एरेन्जमेन्ट चाहिँ एयरपोर्ट हो। अब द इन्टरनेशनल सिभिल एभिएसन अर्गनाइजेसन भनेर आईसीएओ भन्ने एउटा अर्गनाइजेसन छ। अब हामीले फर्दर भिडियोहरुमा फर्दर सिलेबसको कन्टेन्टहरुमा यो आईसीएओ भनेर यो
सर्ट फर्म चाहिँ आइरहेको हुन्छ। सो यहाँनिर मैले ICAO भनेको के हो भनेर तपाईँहरूले थाहा पाउन जरुरी छ। त्यो भएको भएर यो स्लाइडमा यो कुरालाई राखेँ। अब ICAO जस्तै अरू पनि अर्गनाइजेसनहरू छ, जस्तै FAA भनेर फेडरल एभिएसन अथोरिटी भनेर US को एजेन्सी छ। त्यसले पनि यो स्ट्यान्डर्डाइज गर्ने कुराहरू, एयरपोर्टसँग रिलेटेड कुराहरूलाई रिकमेन्डेसन गर्ने, कति स्ट्यान्डर्ड मेन्टेन गर्ने हैन, त्यो कुराहरू गर्छ। त्यस्तै यो ICAO चाहिँ इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन हो। नेपाल पनि यो अर्गनाइजेसनको मेम्बर छ। त्यसबाहेक अब नेपालको केसमा हेर्ने हो भने क्यान भयो, त्यस्तै हाम्रो मन्त्रालय भयो, यी पनि अर्गनाइजेसन हुन् एयरपोर्ट इन्जिनियरिङसँग रिलेटेड अथवा एभिएसनसँग रिलेटेड। यो अर्गनाइजेसनहरूको बारेमा ती अर्गनाइजेसनहरूको रोल के हो अनि फङ्सन के हो, विशेष गरी नेपालको केसमा चाहिँ क्यानको रोल के हो, फङ्सन के हो, त्यो कुराहरू चाहिँ हाम्रो सिलेबसमा पनि छ। हामी त्यो चिज पछि कभर गर्छौँ। जस्ट अहिले यति मात्र बुझौँ कि ICAO चाहिँ इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन हो, जसले चाहिँ इन्टरनेसनल एयर ट्रान्सपोर्टको सेफ्टी इन्स्योर गर्नको लागि स्ट्यान्डर्डाइज गर्ने र एयरपोर्ट फ्यासिलिटीहरूको अर्डरली अथवा प्लान ग्रोथको लागि रिकमेन्डेसन गर्ने, कोडिफाई गर्ने, प्रिन्सिपल र टेक्निक चाहिँ डेभलप गर्ने, त्यो काम यसले गर्छ। अब एयरपोर्टको टाइप्सहरू, डिफ्रेन्ट टाइप्स अफ एयरपोर्टहरू हुन्छ। जनरली 3वटा टाइपमा हामी हेर्न सक्छौँ, यसलाई एनालाइसिस गर्न सक्छौँ। इन्टरनेसनल एयरपोर्ट, डोमेस्टिक एयरपोर्ट र रिजनल एयरपोर्ट्स। यसको नामबाट नै हामीलाई थाहा भइ नै हाल्छ डोमेस्टिक एयरपोर्ट्स भनेको के, इन्टरनेसनल एयरपोर्ट्स भनेको के, रिजनल एयरपोर्ट्स भनेको के। अब जनरली बुझ्दाखेरि चाहिँ एउटा कन्ट्रीभित्रको एउटा डिस्ट्रिक्ट अथवा सिटीबाट अर्को कुनै सिटीमा एयर फ्यासिलिटी प्रोभाइड गर्नको लागि बनाएको एयरपोर्ट डोमेस्टिक एयरपोर्ट हो। अब इन्टरनेसनल एयरपोर्ट भनेको चाहिँ कन्ट्री टु कन्ट्री, एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा एयर फ्यासिलिटी प्रोभाइड गर्नको लागि प्यासेन्जर, त्यस्तै अब सामानहरू, गुड्सहरू, त्यसको ट्रान्सपोर्टेसनको लागि बनाइने फ्यासिलिटीलाई हामी इन्टरनेसनल एयरपोर्ट्स भन्छौँ। अब जनरली हेर्दाखेरि विथिन कन्ट्री र आउट फ्रम कन्ट्री अर कन्ट्री टु कन्ट्री, त्यो हिसाबले हो। तर यसलाई अझै बेसिकल टेक्निकल पोइन्ट अफ भ्यूले हेर्दाखेरि चाहिँ यो कस्टम्स र इमिग्रेसन, त्यो दुईवटा कुराहरू चाहिँ डोमेस्टिक र इन्टरनेसनल एयरपोर्ट्समा आउँछ। अब कस्टम्स र इमिग्रेसन फ्यासिलिटी जुन एयरपोर्ट्समा प्रोभाइड छ अथवा जहाँ चाहिँ त्यसको रिक्वायरमेन्ट छ, त्यो इन्टरनेसनल एयरपोर्ट्स हो। जहाँ चाहिँ नो निड अफ एनी कस्टम्स एन्ड इमिग्रेसन सर्भिसेस अथवा फ्यासिलिटी, त्यो चाहिँ डोमेस्टिक एयरपोर्ट्स हो। अब रिजनल एयरपोर्ट्स भनेको चाहिँ के त भन्दाखेरि डोमेस्टिक भन्दा साइजको हिसाबले पनि अलिकति ठुलो र कुनै एउटा रिजनलाई कनेक्ट गर्ने। अब अहिले त हाम्रो अब विकास क्षेत्र भनेर छैन, तर पहिला जुन 5वटा विकास क्षेत्र थियो भनेको रिजनल एरिया हो नि त त्यो त। अनि एउटा रिजनल एरियाबाट अर्को रिजनल एरिया कनेक्ट गर्ने त्यस्तो टाइपको एयरपोर्टलाई हामी रिजनल एयरपोर्ट्स भनेर भन्छौँ। त्यो बाहेक कुनै एउटा रिजनलाई लिएर अब सार्क रिजनमा मात्र फ्लाइट गर्ने अथवा सार्क रिजनलाई मात्र कनेक्ट गर्ने गरी कुनै एउटा एयरपोर्ट कन्स्ट्रक्सन गरियो अथवा 2-3वटा कन्ट्रीमा गरियो, तर एउटा रिजनलाई मात्र, पार्टिकुलर रिजनमा मात्र फोकस गरेर त्यो गरियो भने त्यसलाई हामी रिजनल एयरपोर्ट्स भन्न पनि सक्छौँ। सो अब रिजनल एयरपोर्ट्स डोमेस्टिक एयरपोर्ट्स भित्रै पनि पर्न सक्छ। अब इन्टरनेसनल रिजनलाई लिएर प्लान गरेको खण्डमा चाहिँ त्यो रिजनल एयरपोर्ट्सले सर्टिन एउटा रिजनलाई कनेक्ट गर्छ। त्यो हिसाबले डोमेस्टिक एयरपोर्ट्स र इन्टरनेसनल एयरपोर्ट्सको डिफ्रेन्स थाहा हुनु पर्यो। र यसको टेक्निकल्ली रूपमा चाहिँ के फरक हो त, जनरली अब साइजको कुराहरू आउने भयो। किन भन्दा डोमेस्टिक एयरपोर्ट्स भन्दा इन्टरनेसनल एयरपोर्टको साइज, अब साइजमा विशेष गरी रनवेको लेन्थ लामो नै हुन्छ, लेन्थ लङ गर्ने हुन्छ। त्यो बाहेक हामीले बुझ्नुपर्ने भनेको कस्टम्स र इमिग्रेसन फ्यासिलिटीको कुरा। अब त्यही कुराहरू यहाँनिर स्लाइडमा पनि देखाइएको छ। which handles only domestic flights within the same country to domestic airport, which handles airport अथवा एयरपोर्ट फ्यासिलिटी फ्रम one country to another country। र यो चाहिँ इक्विप्ड विथ
customs and immigration facilities to handle international flights and to and from other countries. You're saying it don't have any customs and immigration facilities and therefore incapable of handling flights to or from foreign airport. So यो डिफरेन्स यसको अलिकति ओभरभ्यू हामीले थाहा हुनु पर्यो एक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट नै कुराहरू नै हो है यो पनि ओके अब नेक्स्टमा आउँछ हाम्रो फ्याक्टर्स एफेक्टिङ सेलेक्सन अफ साइट फर एयरपोर्ट अब एयरपोर्टको साइट सेलेक्सन गर्नको लागि के फ्याक्टरहरू चाहिँ एफेक्ट गर्छ त्यो फ्याक्टरको यहाँनिर लिस्ट हामीले राखेका छौँ यो पनि वाट आर द फ्याक्टर्स एफेक्टिङ सेलेक्सन अफ साइट फर द एयरपोर्ट भनेर आउन सक्ने सम्भावित क्वेसन नै हो यहाँनिर एभाइलेबिलिटी अफ एडिक्युट एरिया एसेसिबिलिटी टोपोग्राफी सोइल कन्डिसन ड्रेनेज कन्डिसन अनि कन्स्ट्रक्सन मेटेरियलको एभाइलेबिलिटी के छ हैन कस्ट अफ डेभलपमेन्ट यो सबैभन्दा इम्पोर्टेन्ट कुरा भयो त्यस्तै कस्ट अफ मेन्टेनेन्स ट्राफिक भोल्युम एन्ड टाइप अफ ट्राफिक क्रसवेट कम्पोनेन्ट बाहेक अरू मेट्रोलोजिकल स्टडी क्रसवेट कम्पोनेन्ट भनेको चाहिँ कुनै पनि एउटा डिरेक्सनको रेस्पेक्टमा हामीले विन्डको डिरेक्सन लिँदाखेरि त्यो विन्डको डिरेक्सनले त हाम्रो रेफरेन्स लाइनसँग सर्टेन एङ्गल बनाएर विन्ड फ्लो भएको हुनसक्छ त्यो सर्टेन एङ्गल बनाएर फ्लो भएको विन्डको नर्मल कम्पोनेन्टलाई हामी क्रस विन्ड कम्पोनेन्ट भन्छौँ यो पछि डिटेलमा हामी नेक्स्ट डे 2 को भिडियोहरूमा हामी पढ्छौँ नै त्यसबाहेक हेड विन्डको क्यारेक्टरिस्टिकको कुराहरू जस विशेष गरी मेट्रोलोजिकल फ्याक्टरसँग रिलेटेड कुराहरू रेन भयो टेम्परेचर भयो फग स्मोकको कुराहरू त्यो कुराहरू पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ त्यो कुराले पनि त्यो फ्याक्टरले पनि एकदमै एफेक्ट गर्ने भयो एयरपोर्टको साइट सेलेक्सनमा त्यो बाहेक प्रोक्सिमिटी अफ एयरवेजको प्रोक्सिमिटी के छ ल्यान्डिङ टेक अफ गर्दाखेरिको अब्स्ट्रक्सनको कुराहरू यो फ्याक्टर पनि एकदमै इम्पोर्टेन्ट फ्याक्टर भयो कन्सिडर गर्नुपर्ने त्यसपछि सेफ्टी फ्याक्टर्स र लास्टमा रेभेन्युजका कुराहरू अनि फाइनेन्सियल म्यानेजमेन्टका कुराहरू आउने नै भयो सो फ्याक्टर्स एफेक्टिङ सेलेक्सन अफ साइट फर एयरपोर्ट भन्यो भने यो फ्याक्टरहरूलाई पोइन्ट वाइज हामी एक्जाममा चाहिँ लेख्न सक्नुभयो है अगाडि बढौँ अब यहाँनिर एयरपोर्ट अथवा एरोड्रोमको जनरल लेआउट यहाँनिर देखाएको छ स्क्रिनमा यो अब तपाईँहरूले भिडियो पज गरेर बनाउन सक्नुहुन्छ अथवा स्क्रिनसट लिन पनि सक्नुहुन्छ यो चाहिँ अब लास्ट 2076 को लोकसभाको क्वेसनमा पनि सोधेको छ ड्र द जनरल लेआउट अफ एरोड्रोम एन्ड एक्सप्लेन द कम्पोनेन्ट होल्डिङ बेस अनि त्यसपछि एप्रोन ट्याक्सीवे र रनवेको अनि डिस्क्रिप्सन गर्न पनि भनेर त्यसरी क्वेसन सोधेको छ अब त्यसरी सोद्धाखेरि यो एउटा जनरल लेआउट अब यहाँ सबै कम्पोनेन्टहरू यसमा कभर गरिएको छैन होला तर बेसिकल्ली हामीले जनरल ओभरभ्यू हेर्दाखेरि अथवा एयरपोर्टको लेआउट भन्ने बित्तिकै के पर्छ त भन्ने एउटा सिम्पल लेआउट चाहिँ यो एक्जाममा पनि लेआउट बना भनेको खण्डमा चाहिँ यतिको लेआउट बनाउँदाखेरि चाहिँ यो एकदमै क्लियर नै छ एक्जाम पोइन्ट अफ भ्यूले पनि सफिसियन्ट नै छ अब यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर हाइवे छ हाइवेबाट एप्रोच रोडले कनेक्ट गराएको छ एयरपोर्टलाई अब यो पोइन्टमा एयरपोर्टको मेन गेट हुनसक्छ अब एयरपोर्टको इन्ट्रीमा त्यसपछि एयरपोर्ट इन्ट्री गरेपछि भेहिकल पार्किङको सिस्टम फ्यासिलिटी यहाँ प्रोभाइड गर्नु पर्यो अब हामी पार्किङबाट टर्मिनलभित्र छिर्छौँ यहाँनिर टर्मिनलमा गेट हुन्छ अब त्यहाँनिर सेक्युरिटी चेकिङ गर्ने सिस्टमहरू हुन्छ होइन अब टर्मिनल बिल्डिङ भनेको चाहिँ के हो त भन्दाखेरि जब हामी पार्किङ फ्यासिलिटीबाट अब एयरपोर्टतर्फ लाग्दैछौँ फर्स्ट पोइन्ट अफ एयरपोर्ट भनेको टर्मिनल बिल्डिङ हो यसमा चाहिँ टिकट काउन्टरहरू सेक्युरिटी चेकका कुराहरू सिस्टम कुराहरू बोर्डिङ पास हुनुभन्दा अगाडिको होल्डिङ एरियाहरू त्यो होल्डिङ भनेको प्यासेन्जर होल्डिङ है फेरि होल्डिङ भनेपछि प्लेन होल्डिङ अथवा एयरक्राफ्ट होल्डिङ फरक कुरा हो यहाँ चाहिँ टर्मिनल बिल्डिङभित्र प्यासेन्जरहरू होल्डिङ अनि मेट्रोलोजिकल अफिसहरू ती कुराहरू चाहिँ टर्मिनल बिल्डिङभित्र हुन्छ अब यो जुन एयरपोर्टको गेटबाट इन्ट्री भएपछि भेहिकल पार्किङको फ्यासिलिटीहरू टर्मिनल बिल्डिङभित्रको फ्यासिलिटीहरू र टर्मिनल बिल्डिङको एक्जिट पोइन्टसम्मको जुन जुन फ्यासिलिटीहरू छ अथवा त्यो साइडलाई हामी ल्यान्ड साइड भनेर भन्छौँ र जब टर्मिनल बिल्डिङको एक्जिटबाट हामी एप्रोनतर्फ अगाडि बढ्छौँ यहाँनिर एप्रोन भनेर तपाईँले देख्नु भएको छ यो एप्रोनको पोइन्टबाट अथवा टर्मिनल बिल्डिङको एक्जिटबाट
एप्रोनतिर गएपछि हामी त्योभन्दा उता एप्रोन, ट्याक्सीवे, रनवे, ह्याङ्गर जति पनि कम्पोनेन्टहरू छ त्यो साइडलाई चाहिँ हामी एयर साइड भन्छौँ। सो ल्यान्ड साइड र एयर साइड दुईवटा टर्म चाहिँ यहाँनिर आयो, यो चाहिँ ख्याल गर्नु पर्यो। भेहिकल पार्किङ सिस्टम, त्यो फेसिलिटीहरू, त्यो एरेन्जमेन्टहरू, टर्मिनल बिल्डिङभित्रको फेसिलिटी, टिकटिङ काउन्टर सिस्टम, प्यासेन्जर होल्डिङ जोन, अनि मेट्रोलोजिकल स्टेसनहरू, अफिसहरूभित्र, त्यसपछि अब क्याफेटेरियाहरू पनि हुन सक्ने भयो, अनि बोर्डिङ पासको एरियाहरू, त्यो पार्ट ल्यान्ड साइड एरियामा, र एप्रोनको स्टार्टबाट हामी भित्र छिरेपछि बाँकी कम्पोनेन्टहरू अथवा एरियाहरू भनेको एयर साइड एरियामा पर्ने भयो। अब वाट इज ल्यान्ड साइड एन्ड एयर साइड भनेर मात्र पनि सोध्न सक्ने भयो होइन। अब गाह्रो कुरो त होइन, तर सोध्न सक्दैन अथवा आउँदैन भन्ने कुरा चाहिँ भएन, आउन सक्छ, त्यो कुराहरू ख्याल गर्नु पऱ्यो। अब यहाँ एरोड्रोमको डिफिनेसन पनि हामीले स्क्रिनमा देख्न सक्छौँ। एन एरोड्रोम इज अ लोकेसन फ्रम विच एयरक्राफ्ट फ्लाइट्स अपरेसन टेक्स प्लेस। सो अगाडि बढौँ। अब यहाँनिर दुईवटा टर्म छ, एयरफिल्ड र एरोड्रोम्स भनेर। एयरफिल्ड इज एन एरिया वेयर एन एयरक्राफ्ट क्यान ल्यान्ड एन्ड टेक अफ विच मे नट बी इक्विप्ड विथ एनी नेभिगेसनल एड्स अर मार्किङ्स। मेनी ग्रास स्ट्रिप्स आर अल्सो डेजिग्नेटेड र एयरफिल्ड्स। एयरफिल्ड्स भनेको कुनै एउटा ल्यान्डको एरिया हो जहाँ चाहिँ एयरक्राफ्ट ल्यान्ड र टेक अफ गर्ने अपरेसनको लागि कुनै एउटा फिल्ड हामी लिन्छौँ भने त्यो अब ग्रासी फिल्ड पनि हुनसक्छ, ग्राभेल फिल्ड पनि हुनसक्छ, अथवा पिच अथवा अस्फाल्ट कङ्क्रिटको पेमेन्ट हुनसक्छ, त्यो भनेको एयरफिल्ड। अब एरोड्रोम्स भनेको चाहिँ डिफाइन्ड एरिया अन ल्यान्ड which intended to be used either wholly or part in for the arrival, departure and service movement of the aircraft. एयरफिल्ड भनेको जस्ट ल्यान्डिङ र टेक अफ गर्ने मात्र एउटा फिल्ड, त्यहाँहरू कुनै फेसिलिटी नेभिगेसनल एड्सहरू इक्विप्ड हुन पनि सक्छ चाहियो भने, तर नहुन पनि सक्छ। तर एरोड्रोम्स भनेको चाहिँ एउटा कम्प्लिट अलिकति ब्रोड फिल्ड अथवा ठुलो एरिया भनेर लिन सक्छौँ एयरफिल्डभन्दा एरोड्रोमलाई। कुन एरिया त जुन चाहिँ युज फर द एराइभल, डिपार्चर एन्ड सर्फेस मुभमेन्ट अफ द एयरक्राफ्ट। यहाँनिर फिगर पनि अथवा पिक्चर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। ओके, अब अलिकति हाम्रो लागि इम्पोर्टेन्ट अथवा बुझ्नुपर्ने कुराहरू, यहाँनिर कम्पोनेन्ट्स अफ एयरपोर्ट भनेर छ। दुईवटा लिस्टिङ यहाँ गरेको छ, 1 देखि 8 एउटा, अनि अर्को चाहिँ यहाँ 5वटा मात्र छुट्टै गरेको छ। अब एक्जाम पोइन्ट अफ भ्यूले हेर्दाखेरि वाट आर द कम्पोनेन्ट्स अफ एन एयरपोर्ट लेआउट भनेर मात्र कम्पोनेन्टको लिस्टिङ मात्रै गर्न सोध्यो भने चाहिँ अब यो 7-8वटा लेआउटमा भएको कम्पोनेन्टहरू यसो पोइन्ट वाइज लेख्नु पऱ्यो। तर डिस्क्रिप्सन गर्नुपर्ने क्वेसन अथवा डिस्क्राइब गर्नुपर्ने अलिकति डिटेल एन्सर लेख्नुपर्ने आयो भने चाहिँ अब यो एयरक्राफ्ट स्ट्यान्ड अनि यो पार्किङ एरिया त्यतातिर जानु परेन। एकदम इम्पोर्टेन्ट कम्पोनेन्ट चाहिँ टर्मिनल बिल्डिङ, एप्रोन, रनवेज र ट्याक्सीवे, अनि लास्टमा ह्याङ्गर छ, 5वटा जुन छ त्यसको चाहिँ डिस्क्रिप्टिभ फर्ममा एन्सर लेख्नु पर्दा चाहिँ यो 5वटा कम्पोनेन्टहरूलाई लेख्नुभयो हुन्छ है। ओके, अब यी कम्पोनेन्टहरू के हुन्, यसको फङ्सन के हो, अनि यसको डिटेलमा हामी अब थोरै नेक्स्ट स्लाइडमा हेर्छौँ। एक्जाम पोइन्ट अफ भ्यूले यो पनि एकदमै इम्पोर्टेन्ट पार्ट हो एयरपोर्ट इन्जिनियरिङको। सो अब ल्यान्ड साइड एरिया र एयर साइड एरिया अघि मैले भनिसकेँ तपाईँलाई, जुन चाहिँ पार्किङ फेसिलिटी, पब्लिक ट्रान्सपोर्टेसन, टर्मिनल बिल्डिङ, अनि त्यो भित्रको युटिलिटी फेसिलिटीहरू, सपोर्टहरू, अपरेसन टर्मिनल्सहरू जुन चाहिँ ल्यान्ड साइड एरियामा पर्ने भयो भनेको एप्रोन भन्दा अगाडिको पार्टहरू, र एप्रोन कटिसकेपछि जुन पार्टमा हामी यसो साइडमा हामी जुन त्यो चाहिँ एयर साइड भयो। यहाँनिर यो यतापट्टिको स्लाइडमा तपाईँले देख्नुहुन्छ, ल्यान्ड साइडमा टर्मिनल बिल्डिङ, पब्लिक ट्रान्सपोर्टेसन अनि पार्किङ फेसिलिटी, र टर्मिनल बिल्डिङभित्र प्यासेन्जरको मुभमेन्ट, ब्यागेज ह्यान्डलिङका कुराहरू होइन, प्यासेन्जर होल्डिङ जोनहरू, त्यो सबै कुराहरू ल्यान्ड साइडतिर पर्ने भयो। अब टर्मिनल बिल्डिङ्स भन्ने बित्तिकै हामीले अघि लेआउटमा हेऱ्यौँ, यहाँनिर हुन्छ टर्मिनल बिल्डिङ्स यो पार्टमा। अब टर्मिनल बिल्डिङ्समा के हुन्छ त, बुकिङ अफिस, टिकट काउन्टरहरू, कस्टम अफिस हुन्छ, इन्टरनेसनल एयरपोर्ट हो भने इमिग्रेसन फेसिलिटी होला, रेस्टुरेन्ट, क्याफेटेरियाहरू होला, वेदर ब्युरोहरू हुन्छ होइन, त्यस्तै लगेज, मेल रुम्सहरू, कम्युनिकेसन सिस्टम, एयर ट्राफिक कन्ट्रोल टावर पनि त्यही टर्मिनल बिल्डिङभित्रै हुन्छ। सो इट इज अल्सो नन एज एयरपोर्ट टर्मिनल। दिज बिल्डिङ्स आर द स्पेसेस वेयर प्यासेन्जर बोर्ड अर अलाइट फ्रम फ्लाइट्स। अलाइट भनेको चाहिँ
झर्नु है अथवा ओर्लनु. These buildings house all the necessary facility for passenger to check in their luggage, clear the customs, and have lounges to wait before disembarking. A lounges भनेको passenger holding zone area नै भइहाल्यो. The terminals can house cafes, lounges, and bars to serve as waiting areas for passenger. किनभने अब टर्मिनल बिल्डिङ भनेको चाहिँ एकदम इम्पोर्टेन्ट पार्ट अफ द एयरपोर्ट हो. किन अब हामीले डोमेस्टिक एयरपोर्टलाई मात्र कन्सिडर गर्दा अथवा हेर्दा चाहिँ खासै त्यति साह्रो इम्पोर्टेन्ट त होइन भन्ने लाग्न सक्छ हामीलाई. किनभने सामान्य अब चेकिङ सिस्टम हुन्छ, ब्यागेज ह्यान्डलिङ हुन्छ, त्यसपछि त हामी एप्रोनमा गएर प्लेन चढेर उडिहाल्छौँ भन्ने हिसाबले सिम्पल रूपमा सोच्छौँ. तर इन्टरनेसनल फ्लाइटहरूमा अब हामीले हेर्दाखेरि चाहिँ अलिकति हामी ब्रोड रूपमा हेर्दाखेरि चाहिँ हेर्नुहोस् त, अब एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा मुभमेन्ट भएर जाँदाखेरि त त्यो चिज त एकदमै आवश्यकता भयो. किन भन्दा बिचमा ट्रान्जिट पर्छ होइन. त्यो भएर चाहिँ टर्मिनल बिल्डिङ चाहिँ एकदमै इम्पोर्टेन्ट कम्पोनेन्ट अफ एयरपोर्ट हो. अब त्यसपछि एप्रोन छ. एप्रोन भनेको पोर्सन अफ द एयरपोर्ट युजली पेभ्ड इन फ्रन्ट अफ द टर्मिनल बिल्डिङ विच इज युज फर पार्किङ, लोडिङ, अनलोडिङ अफ एयरक्राफ्ट. सो एयरक्राफ्टको फङ्सन पार्किङ गर्ने एयरक्राफ्टलाई, त्यसपछि लोडिङ गर्ने, अनलोडिङ गर्ने, रिफ्युल गर्नु पऱ्यो भने त्यो गर्ने, त्यो काम चाहिँ एप्रोनको सेक्सनमा हामी गर्छौँ. एप्रोनलाई चाहिँ ऱ्याम्प पनि भनिन्छ. सो एप्रोन चाहिँ कहाँनिर हुन्छ त, टर्मिनल बिल्डिङको एक्जिट हुने बित्तिकै एप्रोन हो. यो एप्रोनको सेक्सन अथवा पार्ट अफ एयरपोर्ट एयर साइडमा चाहिँ एप्रोनसम्म मात्र हामी लाइसेन्स नभएको मान्छे अथवा अथोराइज्ड हामी छैनौँ भने चाहिँ प्यासेन्जर पुग्न सक्ने पार्ट भनेको एप्रोनमा मात्रै. किनभने ट्याक्सीवेमा, रनवेमा त हामी हाम्रो बाई फुट त जान पाउँदैनौँ होइन, त्यो पर्मिसन हुँदैन. सो एप्रोन इज लास्ट पार्ट विच क्यान बी एक्सेसिबल फर जनरल पब्लिक अथवा प्यासेन्जर भनेर भन्न सक्यौँ. त्यसपछि ट्याक्सीवे छ. ट्याक्सीवे भनेको चाहिँ पाथ अन एन एयरपोर्ट कनेक्टिङ रनवेज र एप्रोन अथवा ऱ्याम्प्स. यहाँनिर देखिरहेछ यहाँ फिगरमा, यो चाहिँ ट्याक्सीवे हो, एप्रोन र रनवेको बिचको पोर्सन. अब यसको फङ्सन पनि यहाँ स्लाइडमा तपाईँले देखिरहनु भएको छ. यो पज गरेर अथवा एक्सन सट लिएर तपाईँले पढ्नुभयो भने त्यही कुराहरू नै छ यहाँनिर है. ओके, अब विभिन्न टाइपको ट्याक्सीवेजहरू हुन्छ. यसको डिटेल चाहिँ हामी डे 2 अथवा डे 3 को क्लासमा हामी हेर्नेछौँ, पढ्नेछौँ, त्यसको न्युमेरिकल पनि गर्छौँ. अहिले यसलाई मैले स्किप गरेँ. सो अब रनवेज भनेको त एकदमै इम्पोर्टेन्ट पार्ट्स अथवा कम्पोनेन्ट अफ द एयरपोर्ट भइ नै हाल्यो. रनवे इज द एरिया वेयर एन एयरक्राफ्ट ल्यान्ड्स अर टेक्स अफ. टेक अफ र ल्यान्ड गर्ने जुन पोर्सन छ, जनरली अस्फाल्ट कङ्क्रिटको पेमेन्ट हुन्छ, यो चाहिँ रनवे भयो. इट क्यान बी ग्रास, प्याक्ड, डट अर हार्ड सर्फेस सच एज asphalt or concrete. Runways have special marking on them to help a pilot in the air to tell that it is a runway and to help them when they are landing or taking off. Runways marking are generally white. Most runways have numbers on the end. यो चाहिँ रनवेको नम्बर हो. द नम्बर इज द रनवेज कम्पास डिरेक्सन. रनवेमा चाहिँ हामीले नम्बरिङ गरेको हुन्छौँ. त्यो नम्बरिङ चाहिँ कम्पास डिरेक्सन हो. जनरली म्याग्नेटिक बियरिङ चाहिँ हामीले त्यसको नम्बरको रूपमा युज गरेका हुन्छौँ. अब कुनै एउटा रनवेको ओरिएन्टेसनको नम्बर हामीले 36 भन्यो भने त्यो चाहिँ पोइन्टिङ नर्थ अथवा 360 डिग्री हो. यो बियरिङ अथवा नम्बरिङ गर्दाखेरि चाहिँ अगाडिको दुईवटा नम्बर मात्र गरिन्छ. जस्तै 360 लाई 36, 120 डिग्री छ भने 12, 270 छ भने 27. सम एयरपोर्ट्स ह्याभ मोर देन वान रनवे गोइङ इन द सेम डिरेक्सन. त्यस्तो भयो भने चाहिँ RCL, राइट, सेन्टर र लेफ्ट, एउटै डिरेक्सनमा मोर देन वान एयरपोर्ट छ भने चाहिँ, अब दुईवटा मात्र छ भने लेफ्ट र राइट, तिनवटा छ भने राइट, सेन्टर, लेफ्ट, त्यसरी 36R अथवा 36C गरिन्छ. 36 भनेको त्यसको ओरिएन्टेसन 360 डिग्री अथवा पोइन्टिङ टुवार्ड्स नर्थ, र 36R भन्यो भने त्यहाँनिर मोर देन वान एयरपोर्ट छ, त्यो चाहिँ 360 डिग्री ओरिएन्टेसन भएको प्लेन कुन चाहिँ राइट प्लेन. त्यो रनवेको नम्बर चाहिँ त्यसरी हुन्छ. सो रनवे भनेको के हो, त्यसको फङ्सन के हो, र यसमा स्पेसल मार्किङहरू हुन्छ पाइलटको अलर्टको लागि अथवा पाइलटलाई हेल्प गर्नको लागि. अनि यसको नम्बर चाहिँ इन्डमा हुन्छ. अनि हामीले कम्पासको डिरेक्सन अथवा त्यसको म्याग्नेटिक बियरिङ चाहिँ डिनोट गर्छौँ
त्यो नम्बरबाट मोर देन वान रनवे छ भने आरसी र एलले राइट सेन्टर र लेफ्ट भनेर त्यसरी डिनोट गरिएको हुन्छ। यो कुराहरू जान्नु पर्यो। अब रनवे भनेको त अघिको लेआउटमा एकदमै स्पष्ट देखिएको छ, जुन यो एप्रोनबाट ट्याक्सीवे हुँदै एयरक्राफ्ट आएपछि यो रनवेमा एकदम हाई स्पिडमा रन भएपछि चाहिँ यो टेक अफ गर्छ र ल्यान्डिङको बेला पनि यो रनवेको स्टार्टिङमा चाहिँ हाम्रो टच डाउन जोन भनेर हुन्छ। त्यो टच डाउन जोन भनेको चाहिँ एयरक्राफ्ट ल्यान्ड हुँदाखेरि फर्स्ट पोइन्ट अफ रनवे अथवा फर्स्ट पोइन्ट अफ एयरपोर्ट जहाँ चाहिँ एयरक्राफ्टले टच गर्छ, त्यहाँबाट एकदम हाई स्पिडमा रन भइरहेको प्लेन बिस्तारै बिस्तारै ब्रेक लाउँदै लाउँदै यो इन्डमा पुगेर अनि स्टप हुन्छ। ओके, भनेपछि एकदम इम्पोर्टेन्ट कम्पोनेन्ट्सहरूको बारेमा हामीले डिस्कस गर्दैछौँ। अब लास्टमा इम्पोर्टेन्ट कम्पोनेन्ट्सभित्र ह्याङ्गर्स पनि पर्छ। ह्याङ्गर्स भनेको चाहिँ एरिया अफ एयरपोर्ट अथवा पार्टिकुलर स्पेस इन द एयरपोर्ट वेयर एयरक्राफ्ट क्यान बी मेन्टेनेन्स र रिपेयरिङ र ओभरहलिङ अफ द एयरक्राफ्ट चाहिँ जुन स्पेसमा हामीले गर्छौँ अथवा मेन्टेनेन्सको लागि भनेर रिपेयरिङको लागि भनेर एयरपोर्टमा प्रोभाइड गरेको स्पेसलाई चाहिँ ह्याङ्गर भनिन्छ। अघि एप्रोनभन्दा छेउमा एउटा स्पेस अघि हामीले लेआउटमा देखाएको थियौँ, त्यो भनेको ह्याङ्गर हो। ओके, अब ह्याङ्गरको नम्बर चाहिँ पिक आवर एयरक्राफ्ट भोल्युममा डिपेन्ड हुनुभयो, किन भन्दा एयरक्राफ्टको भोल्युम अनुसार त्यसको मेन्टेनेन्स गर्नुपर्ने भोल्युम पनि जति धेरै एयरक्राफ्टको नम्बर बढ्यो मेन्टेनेन्स गर्नुपर्ने प्रोबेबिलिटी अथवा त्यसको रिक्वायरमेन्ट डिमान्ड बढ्छ, त्यसपछि ह्याङ्गरको साइज र नम्बर बढ्न सक्छ। जे होस्, ह्याङ्गर पार्टिकुलर एउटा लोकेसन हो जहाँ चाहिँ एयरक्राफ्टको मेन्टेनेन्स रिपेयर र ओभरहलिङ गर्नको लागि युज हुन्छ। त्यति कुरा हामीले जान्दाखेरि हामीलाई पुग्छ। त्यसपछि त्यो इम्पोर्टेन्ट कम्पोनेन्ट्सहरू बाहेक अरू कन्ट्रोल टावरहरू हुन्छ, टर्मिनल बिल्डिङसँगै पनि हुन्छ। यो जनरली यो चाहिँ अक्टागनल सेपको बिल्डिङ हुन्छ कन्ट्रोलिङ टावर चाहिँ। यसमा चाहिँ एयरक्राफ्ट मुभमेन्टको लागि, एयर ट्राफिक कन्ट्रोलको लागि रेडियो सिग्नलबाट अथवा फिजिकल्ली पनि त्यो भिजुअल एड्सहरूको फ्यासिलिटी एभाइलेबल छैन भने कम्प्लिट अपरेसन अफ एयरक्राफ्ट पाइलटको इन्फर्मेसनको लागि र फुल कन्ट्रोल अफ एयर ट्राफिक मुभमेन्टको लागि कन्ट्रोल टावर युज हुने भयो। त्यसपछि यो पार्किङ भनेर छ। पार्किङ भनेको ल्यान्ड साइड एरियातिर पर्यो, स्पेसिफिक एरिया अफ एयरपोर्ट एट विच भेहिकल्स पार्क। फेरि यो पार्किङ भनेपछि प्लेनको पार्किङ गर्ने भन्ने बुझ्नु भएन कि प्लेनको पार्किङ गर्ने अथवा एयरक्राफ्टको पार्किङ गर्ने भनेको एप्रोनतिर भयो। अब भेहिकलको पार्किङ आउटसाइड फ्रम द टर्मिनल एरिया चाहिँ यो पार्किङ एरिया भेहिकल पार्कको लागि छुट्याएको एरियालाई पार्किङ भनेर त्यो कम्पोनेन्टमा अथवा लेआउटमा देखाउन सक्यौँ, राख्न सक्यौँ। सो अब यसरी यति इम्पोर्टेन्ट कम्पोनेन्टहरू र अरू दुई तिनवटा इम्पोर्टेन्ट नभए पनि लेआउटमा देखिने कम्पोनेन्टहरूलाई हामीले डिस्क्राइब गऱ्यौँ। यो एक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट टपिक अथवा सिलेबस हो। सो अलिकति एक्जामको लागि भनेरै एउटा सानो नोट कम्पोनेन्ट अफ एयरपोर्ट अथवा लेआउट भनेर तपाईँले चाहिँ तयार पारेर एक्जामको लागि पढ्नु हुँदा राम्रो हुन्छ है। त्यसपछि यो यहाँनिर देखाइएको छ रनवेको ओरिएन्टेसन, यो नम्बर, यो पोइन्ट भनेको टच डाउन जोन, यसलाई थ्रेसहोल्ड एरिया भनेर थ्रेसहोल्ड जोन भन्छौँ। यसको बारेमा हामी पछि डिटेलमा हेर्छौँ। यो टर्मिनल बिल्डिङ र कन्ट्रोल टावर देखाइएको पिक्चर त्रिवेणी इन्टरनेसनल एयरपोर्ट TIA हो यो। त्यसपछि यो चाहिँ तपाईँहरूले स्क्रिनसट लिन सक्नुहुन्छ। अनि हेर्नुहोस् त यहाँ एकदमै डिटेलमा कम्पोनेन्टहरू हामीले देखाइएको छ। अब एडभान्टेज अफ एयर ट्रान्सपोर्ट के छ भनेर यहाँनिर लिस्टिङ छ पोइन्टहरू। यो अब सिम्पल कुराहरू नै छ, यसो सर र तपाईँले पढ्नुभयो भने थाहा भइहाल्छ। यो पनि स्क्रिनसट गरेर नोटमा राख्नुहोस्। त्यसपछि एक्जाममा एकदमै इम्पोर्टेन्ट नै छ, वाट आर द एडभान्टेज अफ एयर ट्रान्सपोर्ट। त्यसपछि डिसएडभान्टेज अफ एयर ट्रान्सपोर्ट पनि एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छ। सो यो कुराहरूलाई अलिकति कलेक्सन गरेर नोट बनाएर एक्जाम पोइन्ट अफ भ्यूले प्रिपेयर गर्नुभयो भने पुगिहाल्यो। सो आज हामीले इन्ट्रोडक्टरी पार्ट कभर गऱ्यौँ। हामी नेक्स्ट क्लासमा यसको डिटेल डिजाइनहरू अनि सिलेबसमा बेस भएर हाम्रो अरू टपिकहरू हामी कभर गर्दै जानेछौँ। सो आजलाई यति नै गरेँ मैले। तपाईँहरूलाई
थ्याङ्क यू भन्छु र हामी नेक्स्ट डे 2 को क्लासमा भेट्छौँ है त।